टिकटकरहरूले अब एउटा नयाँ एक्सपिरियन्स पाउने भएका छन्। टिकटकको एउटा अपडेट लिक भएको छ जसमा टिकटकहरूले एआई अथवा आर्टिफिसियल इन्टेलिजेन्सले बनाएका अवतारहरू युज गर्न सक्नुहुनेछ। टिकटकको भनाइअनुसार तपाईँहरूले आफ्नो 3 देखि 10 वटा फोटोहरू अपलोड गर्नुपर्नेछ र 5 वटा आर्ट स्टाइल चुज गर्नुपर्नेछ। त्यसपछि एआईले केही मिनटमै तपाईँहरूको फोटोको अवतार बनाउनेछ र त्यस फोटोलाई तपाईँहरूले डाउनलोड गरेर प्रोफाइल पिक्स वा कुनै पनि सोसल मिडियामा पोस्ट गर्न सक्नुहुनेछ। बिट स्टुडियोको नेक्स्ट जेनेरेसन स्टुडियो बर्ड प्लसको डिजाइन लिक भएको छ। यो इयरबर्ड मे 18 लन्च हुने भनिएको छ। यो इयरबर्डको लिक भएको डिजाइन नथिङ कम्पनीको इयरबर्ड जस्तै देखिन्छ, जुन कि ट्रान्सप्यारेन्ट छ र यसको साथै यो इयरबर्ड 2 एक्स्ट्रा कलर ब्ल्याक र आइभरीमा पनि आउने भएको छ। कम्पनीको डाटा अनुसार यो इयरबर्डको रनिङ टाइम 36 आवर, जसमा बर्ड केसको पनि युज हुनेछ। कम्पनीले क्लेम गरिरहेको छ यो इयरबर्डको वेट पहिलाको भन्दा धेरै हल्का हुनेछ, जसको वेट 3.87 आउन्सेस मात्र हुनेछ। यसको माइक्रोफोन पनि 3 टाइम्स बेटर हुनेछ पहिलाको भन्दा, जसले गर्दा तपाईँहरूलाई कल गर्दाखेरि प्रष्ट आवाज सुनिनेछ। यो इयरबर्डमा एउटा नयाँ प्रोसेसर राखिएको छ जसले गर्दा तपाईँहरूलाई एक्स्ट्रा नोइज क्यान्सलेसन र एक्स्ट्रा ट्रान्सपेरेन्सी मोड पाउन सक्नुहुनेछ। यो इयरबर्ड 2 एन्ड्रोइड र आइओएस डिभाइसमा सजिलैसँग कनेक्ट हुनेछ। हाक्युटार नामक पहिलो अरब र पहिलो प्राइभेट कम्पनीको स्पेसिप मुनमा ल्यान्ड हुनुभन्दा पहिले सम्पर्क बिन भएको छ। यो स्पेसिप दुबईमा रहेको मोहम्मद बिन रसिद स्पेस सेन्टरले लन्च गरेको थियो। यो स्पेस सेन्टरको पहिलो स्पेसिप थियो जुन मुनको लागि लन्च भएको थियो र मुनमा पुगेको पनि थियो, तर ल्यान्ड गर्नुभन्दा पहिले कन्ट्रोल सेन्टरबाट सम्पर्क बिन भएको छ। यो स्पेसिप अनुमानित समयअनुसार अप्रिल 26 बिहान 1:40 मुनमा ल्यान्ड हुनुपर्ने थियो, तर ल्यान्ड हुनुभन्दा पहिले कन्ट्रोल सेन्टरबाट सम्पर्क विहीन भए। तर आजसम्म स्पेस सेन्टरले त्यो स्पेससिप क्र्यास भएको नभएको प्रमाणित गरेको छैन। माइक्रोसफ्ट कम्पनीले आइओएस युजरहरूको लागि भनेर नयाँ अपडेट ल्याउन तयारी गरिरहेको छ। माइक्रोसफ्ट विन्डो 11 आइफोन युजरहरूको लागि सजिलैसँग डाटाहरू सिन्क्रोनाइज गर्न सक्ने फिचर ल्याउन लागेको हो। पहिला आइफोन युजरहरूको लागि विन्डोजमा डाटा सिन्क्रोनाइज गर्न झन्झटिलो भए पनि यो अपडेटबाट यो प्रब्लम सल्भ हुने भनिएको छ। यस अपडेटमा आइफोन युजरहरूले विन्डोज 11 युजरको कल, म्यासेज, कन्ट्याक्टहरू सजिलैसँग सिन्क्रोनाइज गर्न सक्नेछ। यो अपडेटको तयारी फेब्रुअरीदेखि सुरु भएको हो र यो मे महिनाको बिचमा लन्च हुने भनिएको छ। डेटिङ एप टिन्डरको एउटा अपडेट लिक भएको छ, जसमा टिन्डर एपबाट फेक एकाउन्टहरू कम गर्नको लागि युजरले एउटा सेल्फी भिडियो अपलोड गर्नुपर्नेछ। टिन्डर एपले त्यो सेल्फी भिडियोलाई भेरिफाई गरिसकेपछि मात्र तपाईँहरूले त्यो एप चलाउन पाउन सक्नुहुनेछ। टिन्डर एपको अनुसार यो अपडेटले टिन्डरमा फेक एकाउन्ट र फेक मान्छेहरूलाई कन्ट्रोल र हटाउने भएको छ, ताकि कुनै पनि युजर फेक मान्छेको स्क्यामबाट बचोस्।